मन के अंदर खुशी, उमंग, उत्साह। आज विशेष आपका बर्थडे है, विशेष जन्मदिन है, इसलिए ढेरे ढेरे मुबारक हो, मुबारक हो, बधाई हो, बधाई हो। सबके सारे परिवार को आपको बधाई हो। आपने याद किया उसके लिए भी ढेरे ढेरे धन्यवाद। बहुत बहुत खुशी, उमंग, उत्साह। ऐसे टाइम पर जबकि प्यारे बाबा का सर्व के सिर पर हाथ है, विश्व, संसार, दुनिया के सिर पर हाथ है। हमारे सबको भी, भाई बहनों को भी बाबा का यही आदेश है, बच्चे सर्व को सुख का, शांति का, दया का, प्रेम का वरदान दो, शक्ति दो। तो हम लोग हमेशा सारा दिन लगभग आश्रम में आजकल योग चलता रहता है। बाबा की सब पर छत्र छाया है, लास्ट में वही हमारा साथी है। तो आपने ऐसे शिव बाबा की याद में हम लोग को भी याद किया, उसके लिए धीरे खुशी हो रही है और धीरे धन्यवाद। आपका जन्म अजर, अमर, अविनाशी, इसलिए सदा सदा ही उन्नति, प्रगति, सदा आयु ही है। कहते हैं ना, जियो हजारों साल, साल के दिन हो 50,000। इस प्रकार आपको वरदान है। आपका दिल मन धैर्य सच्चा है, ईमानदार है, इसलिए पिछली बार भी शिवरात्रि में आप सब हमारे साथ हम लोग इकट्ठे बैठे थे। आज वो दिन याद आ रहा है, इसलिए शिव बाबा ने यही तो करने को मिलाई, बच्चे कल का भरोसा नहीं है, इसलिए राम रो करते चलो, मन से, तन से, सब प्रकार से राम रो व्यवहार। सो आपका धीरे धीरे धन्यवाद, धीरे धीरे शुक्रिया। आपने अपने बर्थडे, जन्मदिन पर भी हम लोगों को भी याद किया, इसलिए धीरे धीरे आप सबकी याद यहाँ भी सदा बनी रहती है। इसलिए आपका सब परिवार, जो भी वहाँ पर सब हैं, सबको धीरे धीरे बधाई हो, मुबारक हो। धीरे धीरे प्यारे शिव बाबा का सदा उन्नति, प्रगति, सदा आगे बढ़ते रहेंगे, तो बढ़ाते रहते हैं। ठीक है, बहुत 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 शुक्रिया दीदी, राज दीदी, बहुत बहुत शुक्रिया। माला लो, गुच्छा लो, टोली लो, सब लो, और विशेष फिर क्या लो, राखी, रक्षा बंधन। भगवान की रक्षा में बंधे हुए हैं, भगवान की एकदम आप छत्र छाया में हैं। तो धीरे प्यार से, प्रेम से, अभी तो राखी का बंधन तो ऐसे अलग अलग ही भेज है कि ना, कि आश्रम में तो इतना इकट्ठे हो नहीं सकते हैं, अपने समय के अनुसार, मर्यादा अनुसार चलना होता है। सो बहुत बहुत आप उसमें है ही हैं। तो प्यारे शिव बाबा की सदा छत्र छाया पालते रहेंगे, पालते रहेंगे। अन्य आत्माओं की भी आपके मन के अंदर हमेशा शुभ भावना रहती है। सो प्यारे बाबा की, शिव बाबा की बहुत छत्र छाया है, इसीलिए लो आपको भी राखी आज बांधते हैं, सारे परिवार को साथ साथ में बांधते हैं राखी। लो हाथ करो, हाथ करो, आपको राखी बांध दे लो। ओम शांति, ओम शांति। थैंक यू दीदी, बहुत आगे करो आप हाथ। हेलो, थैंक यू दीदी। मैं वो लेने के लिए एक दिन आऊंगा ही उधर, और आपके, और इसके बाद अलिकति स्वामी स्वामी आनंद गिरी को पनि केही आशीर्वचन सुनौँ, त्यसपछि बाबा के घर से प्रेजेंट प्रसाद। हेलो, प्रसाद ला ला, ये सब लेने के लिए, खाने के लिए आऊंगा उधर।
लो प्रसाद भी ग्रहण कर लीजिए। हवस् त हाम्रो सबै दैवी परिवारको पनि हैन हाम्रो सिटोला सरलाई धेरै धेरै बधाई छ, मंगलमय शुभकामना छ। यहाँको स्वास्थ्य दीर्घायु मंगलमय शुभकामना, सबै प्रकारको उत्तरोत्तर उन्नति प्रगति र सधैँभरि नेपालका सबै यो ब्रह्मा कुमारी मिसनका दाजुभाइ दिदीबहिनीहरूसँग अत्यन्त राम्रो स्नेह छ, प्यार छ। भविष्यका दिनहरूमा अझ यो प्रीतिको गाँठो सधैँ रहिराखोस्, हामी यही मंगलमय शुभकामना गर्न चाहन्छौँ। नमस्कार करते परिस्थितिको बेला ये विषम परिस्थितिको ये बेलामा हमारा भक्त है, इसको भी आशीर्वाद आशीर्वाद सबैमाथि छ। अभी कब आ रहे हैं? अभी कब आ रहे हैं काठमांडू नेपाल में? हम अब कब आएंगे नेपाल? जब कोरोना समाप्त, कोरोना के जब ट्रैवल हो जाएगा जल्दी आएंगे। हो जाएगा। कोरोना आया और गया, हम लोग को सावधान करने के लिए आया है। जागो जागो हे आत्मा जागो, जगाने के लिए आया है। कुछ हमारे ऐसे कर्मों का फल है, जैसा हम रोपेंगे वैसा हम काटेंगे। इसलिए कलयुग में मानव का कर्म ही कुछ ऐसा हो गया है जिसका फल है। इसलिए शिव बाबा ने कहा बच्चे याद से अपना किया हुआ कुछ भी उसको नाश करो। भगवान की याद अग्नि है, एकदम अग्नि में जो डालने से रूप बदल जाता है। इसलिए स्वयं को राज योगी योग करो शिव बाबा भगवान से। इसी देह में रहते इसी आत्मा को, स्वयं को आत्मा समझ उसको याद करो। ये सच्चा योग जिसमें परिवर्तन होता जाएगा, मानव रामरो होता जाएगा। भगवान ने यही सिखाया बच्चे, न रामरो हेरो, न रामरो बोलो, न रामरो सुनो, न रामरो करो, बस और क्या है। तो थोड़ा हम लोग को अली रीस थोड़ा आ जाता है, तो उसको समाप्त कर देना है और कुछ नहीं है। नहीं, इसलिए मानव का जीवन हीरे के समान है, जो चाहे मानव कर सकता है। सारा संसार मानव के हाथ में है। आज मानव स्वयं ही अधीन हो गया है, प्रकृति के भी अधीन हुआ है, जबकि प्रकृति मानव के अधीन में थी। प्रकृति मानव की दासी थी। आज देखो पृथ्वी, जल, वायु, अग्नि, आकाश के मानव अधीन है। गुरु अब हजुरबाट पनि आशीर्वचन पाइयोस्। ये धीरे आप सब योगी है, भगवान के सर्व के सहयोगी है। सब धेरै धन्यवाद। हेलो भ्राता जी, शुभकामना। ओम शांति, ओम शांति। अब आत्मानन्द इंटरनेट कनेक्शन अनस्टेबल भन्दैछ, यता अलि गाह्रो हुन्छ। मेरे मामी है उधर, आज तो देखिए हमारे मामी है। मेरा आमा नहीं हो। काम जान सक्नु भन्दै थियो, काम अर्काको देशमा गर्नुपर्ने। ताइले हजुरको चाहिँ म्युट राखौँ, यहाँ गुरुहरूबाट अलिकति आशीर्वचन हुँदैछ। विशाल बाबू हजुर, गुरु प्रणाम प्लिज। स्वामी जी प्रणाम। आशीर्वाद छ, आशीर्वाद नारायण। हजुरले पनि यो जन्म मृत्युको विषयमा अलिकति हजुरले हामीलाई पनि आशीर्वचन दिउँ गुरु। हाम्रो वेदान्त फिलोसफीमा कसको जन्म हुन्छ र कसको मृत्यु हुन्छ भन्ने धेरै चर्चा भएको छ। वेदान्त फिलोसफीले भन्छ
जुन उत्साहले जसको जन्म मनाउँछौ कट्यो त स्वामीजीको विशाल सर स्वामीजीको कट्यो हजुरले कन्टिन्यू गर्नु पर्ला गुरु अब त्यसको मतलब स्वामीजीको कट्यो के र त्यही त भएन र त्यस्तै लाग्यो ठिक छ स्वामीजी आएपछि स्वामीजीले आमा सुतेर उठ्नु भएको छ के अहिले भर्खर पहिले आमाको सुनौ आमाको सुनौ हो अलि अलि आमाले मिलेर एकछिन आशीर्वाद दिसो त ऊ खोल्नुहोस् न माथि जय शम्भु भन्नुहोस् तपाईँको साइलो छोरा आमा भन्नु न हो उसलाई पाउन कतिको साह्रो गाह्रो भएको थियो अलि जोडले भन्नुपर्छ उता सुन्नु पर्यो नि जन्मिन निकै गाह्रो परेको थियो ल ठिक छ आमा आउँदै हुनुहुन्छ सी इज 92 हजुर हाम्रो सबैको 92 वर्षमा आमा साइलो छोराको आज जन्मदिनको उसमा चाहिँ नि यहाँ सुत्नु भएको थियो अनि अहिले उठेर यहाँ जुममा आउनु भएको छ आमा भन्नुहुन्छ उहाँ सुनिन्छ र भनेको यहाँ तपाईँले बोले सबै सुनिन्छ भनेको छु अलिक ठुलो आवाजमा भन्नुहोस् त आमा सुनिरहेछौँ ल सबै सुनिरहेछ ल भन्नुहोस् आज साइला छोराको जन्मदिनको बर्थडे हो ए ले बाबालाई जय जय होस् बाबालाई सबैले भगवानले रक्षा गरून् आयु पुरा होस् रोग नलागोस् शोक नपरोस् जे चिताए त्यही पुगोस् भगवानले बुद्धिजीवी छ मेरो छोरो बाटो त्यहाँबाट अरू बढोस् अरू राम्रो होस् बाबालाई सबै कुरा भगवानले रक्षा गरून् जहाँ गए पनि भगवानले रक्षा गरून् त्यसै पनि बाटो छ त्यसै पनि दिन्छ अरू अरू ज्ञान बढोस् भने मैले दिने आशिक त त्यही हो नि हौ अनि तेरो खुसी हो नि अरू त फकिरीमा आनन्द मौला भन्नुहोस् भक्करीमा आनन्द लिएर सबै कुराको आनन्द लिएर सबैतिर फुल्नु फल्नु सन्तानलाई सुख शान्ति दिनु आनन्द लिनु आफूले पनि सन्तानले सुख शान्ति दिनु भगवान सन्तानले सुख शान्ति दिनु तँलाई सबै कुरा भगवानले रक्षा गरून् विशाल बाबु अब नि उहाँ गुरुले सानो प्रवचन भन्दै हुन्छ दाइ चाहिँ म्युट गर्नुहोस् तपाईँ एकैछिनलाई गाला मोही खाए भन्नु गालामा मोही खाए मेरो बाबालाई विशाल बाबु ल तपाईँ अब म दुई शब्द बोल्न मन जान्छ ह्याप्पी बर्थडे मङ्गलमय शुभकामना स्वास्थ्य दीर्घायु उत्तर प्रगतिको गर्दै यस्तो प्रवचन गर्दै गर्दै हिँड्दा एउटा भगवानको आत्माको साक्षात के भयो विशाल बाबु अब हजुरको पालो गुरु स्वामी आत्मानन्द गुरुजी हजुरले केही आशीर्वचन प्राप्त होस् यो यहाँ नेटको बहुत प्रब्लम भएर बार डिस्कनेक्ट भइराखेको छ दाइ चाहिँ उ गरिसक्यो के अरे म्युट गरिसक्यो सुरेन्द्र दाइ ल तो आजको प्रसंग हो दुईटा कुरा छन् यो विश्व जगतमा केवल दुईटा गुरु हो सुन्दैछु गुरुको आज स्वामीजीको आज लाइन ट्युसन क्या फेरि काट्यो अब हजुरकै पालो चिन्तामणि सबैलाई नमस्कार आमालाई प्रणाम आमा नमस्कार आमालाई प्रणाम
दर्शन हजुर नमस्कार स्वामीजी आउनुभयो स्वामीजी हस् स्वामी विशाल बाबु हजुर हजुर स्वामीजी डिस्कनेक्ट भइरहन्छ हो मैले सुरु गरेँ कि फेरि त्यो कनेक्ट हराइहाल्छ भन्ने जगतमा दुईटा पदार्थ छन् एउटा जन्मन्छ र नष्ट हुन्छ दोस्रो पदार्थ वो जन्मदा पनि जन्मदैन र नष्ट पनि हुँदैन अब हामीले जन्मोत्सव कसको मनाउने जसको जन्म हुन्छ उसको उत्सव मनाउने कि जसको जन्म हुँदैन उसको उत्सव मनाउने आहा कस्तो राम्रो हामीले जन्म उत्सव कसको मनाउने जसको जन्म हुन्छ उसको मनाउने कि जसको जन्म हुँदैन उसको मनाउने जसको जन्म हुँदैन त्यसको चाहिँ मनाउने हो गुरु फेरि कट्यो चिन्तामणि गुरुलाई मेरो जवाब कस्तो लाग्यो एकदम ठिक दुईटा कुरा जसको जन्म हुँदैन उसको उत्सव मनाउने पहिलो सैद्धान्तिक अवधारणा अनि अर्को जसको कृपाले जन्म भयो त्यसको पनि मनाउने मैले तपाईलाई कुनै कुरा गिफ्ट दिए भने त तपाईले त्यसलाई राम्रोसँग राख्नु पर्यो नि तपाईलाई कसैले आशीर्वाद स्वरूप कुनै कुरा उपहारमा दियो भने त त्यो उपहारलाई जतन साथ राख्नु पर्यो त्यो उपहार दिने मान्छेप्रति उपकारको भाव राख्नु पर्यो कृतज्ञताको भाव राख्नु पर्यो त्यसकारण चाहिँ उत्सव फेरि चाहिँ उसको कारणले अजन्माको कारणले जन्म भयो उत्सव यसको मनाउने त आमालाई प्रणाम सबै मित्रहरूलाई प्रणाम आदरणीय सुरेन्द्र सिटलाज्यूलाई महामहिम राजदूतज्यू हाम्रो युवनाथ लम्सालज्यूलाई अरु को हुनुहुन्छ सबै मित्रहरूलाई नमस्कार अब आदरणीय प्राध्यापक डाक्टर विशाल सिटोलाज्यूको आज यसरी जुमको माध्यमले जन्मोत्सवको यो अवसर प्राप्त भयो र उहाँले माया गरेर जानकारी गराउनु भयो परिवार ठान्नु भयो प्रेम गर्नुभयो विश्वास गर्नुभयो यो एउटा राम्रो कुरा हो यो उत्साह हो हामी आफ्ना सुख दुख साट्न सकौं हामी हाम्रा मनका विचारहरू हाम्रा भावनाहरू एकअर्कासँग व्यक्त गर्न सकौं र एकअर्कालाई सहकार्य गर्दै सम्मान गर्दै सद्भाव राख्दै सहकार्य गर्न सकौं भन्ने हाम्रो संकल्प हो त्यसरी आदरणीय प्राध्यापक डाक्टर विशाल सिटोलाज्यूको जन्मदिन मनाउन पाउँदा साह्रै खुसियाली व्यक्त गर्न चाहन्छु र आमालाई प्रणाम गर्न चाहन्छु आज आमाले गर्दा यस्तो राम्रो मित्र पायौं समाजले एउटा सभ्य नागरिक पायो मानव समाजले एउटा असल मानव आदर्श मानव पायो र हामी मित्रगणले एक असल मित्र पायौं सहयात्राका लागि त्यसका लागि हामी आमा प्रति पनि कृतज्ञ छौं आमालाई कोटी कोटी प्रणाम अब विशाल सरलाई अब आजको यो जन्मोत्सवको उसमा उपलक्ष्यमा शुभकामनाका लागि एउटा मन्त्र भन्ने अनुमति चाहन्छु म भद्रमस्तु शिवञ्चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु त्वां सदा देवा आशीष सन्तु सर्वदा आशीष सन्तु सर्वदा भद्र होस् कल्याण होस् महालक्ष्मी प्रसन्न हुन् विशाल सरको हातमा चाहिँ महासरस्वती प्रसन्न हुन् र जे जति कुरा सोच्नु भएको छ सम्पूर्ण कुराको अभिष्ट प्राप्ति होस्
र सम्पूर्ण देवताहरूले, सम्पूर्ण देवगणले, सम्पूर्ण पितृगणले सदा सर्वदा रक्षा गरून्। फेरि रक्षा गर्नै पर्छ, किनकि तपाईको जन्म नै रक्षा बन्धनमा भएको छ। यानी कि रक्षा बन्धन भनेको तपाईमा भएको पवित्रता, ओज, तेज, सरलता, विशालता, सहजता, गुणग्राहिता, नम्रता, शिष्टाचारिता, विनयशीलता, कर्मशीलता, उत्सुकता, जति पनि तपाईमा ती सुगुणहरू छन्, सुभावहरू छन्, सुविचारहरू छन्, सुवृत्तिहरू छन्, त्यो सबै कुराको रक्षा बन्धन रक्षा होस् भन्ने सबभन्दा पहिलो भगवानसँग, देवगणसँग, पितृगणसँग रक्षन्तु त्वां सदा देवा, पहिलो अनुरोध, पहिलो प्रार्थना, पहिलो पुकार त्यही छ। दोस्रो कुरा त विशाल सर, अब तपाईँ हामी एउटा ज्ञानको साधना गर्छौँ। इट्स अ जर्नी अफ ट्रान्सफर्मेसन, इट्स अ जर्नी अफ awakening ourselves and awakening the entire human society. त्यसकारण हामी हाम्रो रक्षा गर्दै भनेको हाम्रा सुविचारको, सुवृत्तिको, भावको रक्षा गर्दै हामी समाजको रक्षा गर्न चाहन्छौँ, हामी राष्ट्रको रक्षा गर्न चाहन्छौँ, हामी मानवताको रक्षा गर्न चाहन्छौँ, हामी समाजमा भएका राम्रा जुन विचारहरू छन्, जो अहिले पनि कतै कतै कुनै कुनै ठाउँमा धिप धिप बत्ती बलिरहेका छन्, हामी त्यसको रक्षा गर्न चाहन्छौँ। हाम्रो यात्रा लामो छ, अनन्त छ, र यो जन्मोत्सव भनेको यही हो। यानी कि म के गर्दैछु, that one has to remind himself. रिमाइन्डर चाहिन्छ। यसो हेर्दा म चाहिँ यो जन्मोत्सव आदि भनेको कता कता कहिलेकाहीँ अलि बढी नौटङ्की भयो कि भने जस्तो पनि लाग्छ। तर फेरि यसो सोच्यो, के न के त बहाना चाहियो नि। म किन आएँ ह, म के गर्दैछु ह, म कहाँ जाँदैछु ह, म साँच्चीकै जीवन प्रति कृतज्ञ भए कि भएन ह, म साँच्चीकै परिवार प्रति, समाज प्रति कृतज्ञ भए कि भएन ह, म साँच्चीकै समाजको, परिवारको प्यार पाउने लायक, आशीर्वाद दिलाउने पाए लायक भए कि भएन ह भन्ने कुरालाई रिमाइन्ड गराइदिने, रिभाइज गराइदिने एउटा बाटो पनि चाहिन्छ। मलाई लाग्छ जन्मोत्सवको एउटा मनोवैज्ञानिक सन्देश यही हो। जुन किसिमको जिन्दगीले हामी बाँचिरहेका छौँ, जुन किसिमले हामी आजभोलि रात दिन कुदिरहेका छौँ, जीवनको मूल प्रश्न हरायो। र जसको जीवनको मूल प्रश्न हराउँछ, उसको मूल कर्तव्य हराउँछ। जसको मूल प्रश्न हराउँछ, उसको गन्तव्य हराउँछ। किनकि त्यो प्रश्नसँग उत्तर जोडिएको छ, त्यही प्रश्नसँग जीवनको ध्येय जोडिएको छ, जीवनको लक्ष्य जोडिएको छ, जीवनको उद्देश्य जोडिएको छ। त्यही भएर जन्मलाई हामीले सजाउन सकेनौँ, भगवानको कृपाले जे मिल्यो त्यसैलाई स्वीकार्यौँ, तर मृत्युलाई हामीले सजाउन सक्छौँ। जन्मोत्सवको अर्को मानेमा दार्शनिक सन्देश, हामी मृत्युलाई सजाउन सक्छौँ। We can prepare ourselves for a beautiful journey towards the death. And death is nothing like frightening. It's the most beautiful blessing of life. सामान्य अवस्थामा भन्ने हो भने मृत्यु भयावह छ, तर फेरि ज्ञानको हिसाबले, चेतनाको हिसाबले भन्ने हो भने त्यो मृत्यु पनि मुक्ति हो, त्यही मृत्यु पनि निर्वाण हो, त्यही मृत्यु पनि निश्रेयस हो। त्यसकारण चाहिँ यस्ता कार्यक्रमहरूले, यस्ता प्रकारका उत्सवहरूले हामीलाई फेरि यो व्यस्त जीवनमा, भागिरहेको जीवनमा, कुदिरहेको जीवनमा मानव कसैले धक्का लगाइदिएको जस्तो, मानव कसैले पछाडिबाट पुश गरिदिएको जस्तो, सपोज आई एम डुइङ नथिङ, आई एम ओन्ली लाइक ए कम्प्युटर, समथिङ इज ह्यापनिङ अटोमेटिकली। होइन है, whatever I am doing, that I know. Wherever I am going, that I know. Whatever I am thinking, that I know. Whatever I am thinking, that I know.
थाहाको पनि थाहा होस्, जानकारीको पनि जानकारी होस्। र मैले त विशाल शर्मै सबै कुराहरूको प्राचुर्य पाएको छु। त्यही प्राचुर्य पाएको हुनाले गर्दा उहाँको जीवनको विशाल साधनालाई, नाम पनि विशाल, साधना पनि विशाल, यात्रा पनि विशाल, जीवन पनि विशाल, यही विशाल उहाँको चिन्तन, विशाल साधनालाई सम्मान गर्दै यो जुन जने पूर्णिमा भयो, राखी पूर्णिमा भन्नुस्, क्वाटी पूर्णिमा भन्नुस्, श्रावणी पूर्णिमा भन्नुस्, रक्षाबन्धन भन्नुस्, आफ्नो रक्षा गर्दै दुनियाँको रक्षा गर्ने, धर्म रक्षति रक्षित, राष्ट्र रक्षति रक्षित, सबै कुराको हामीले रक्षा गर्दै हिँड्ने हो। र मलाई पुरा विश्वास छ विशाल सरसँगको हाम्रो जुन यात्रा छ, यो यात्रामा सबैको रक्षा हुने मित्रहरू, सबैको रक्षा हुने। आफ्नो रक्षा त कुकुरले पनि गर्छ, आफ्नो रक्षा त सामान्य व्यक्तिले पनि गर्छ। हामी जो पढा लेखा व्यक्ति छौं, हामीले सबको रक्षा गर्ने हो। हाम्रो आदरणीय सुरेन्द्र सरलाई मन पर्ने श्लोक, जानामि धर्मम, सुरेन्द्र सर आर्युदे, जानामि धर्मम नचमे प्रवृत्ति, दैट्स व्हाट फॉर यू सुरेन्द्र सर। जानामि धर्मम नचमे प्रवृत्ति, जानाम्य धर्मम नचमे निवृत्ति। यो भन्दै गर्दा सुरेन्द्र सर भन्न मन लाग्छ, दुर्योधन बन्न पाइँदैन। धर्म थाहा छ तर धर्म प्रति प्रवृत्ति छैन। धर्म थाहा छ जानामि तर प्रवृत्ति नास्ति, प्रवृत्ति छैन भन्न पाइँदैन। बरु ठाडे धर्म थाहा छैन भन्न पाइन्छ। बुझ्नुभयो सुरेन्द्र सर? बरु धर्मै थाहा छैन भन्न पाइन्छ। संसार हो बाबा, जरुरी छ सबै कुरा थाहा पाउनु पर्ने, जरुरी छ सबै कुरा थाहा पाउन सक्ने। मान्छेको आफ्नो आफ्नो सामर्थ्य हो। तर आजभोलिको दुष्ट नेता जस्तो धर्म थाहा छ तर मेरो धर्म प्रति प्रवृत्ति छैन भन्न पाइँदैन, दुष्टाइ गर्न पाइँदैन। यो निवेदन गर्न चाहे सुरेन्द्र सरलाई पनि। म विशाल सरको म प्रशंसक पनि हुँ, मित्र पनि हुँ, हामी सहयात्री हौं, हामी सहकर्मी हौं। हामीले सारा विश्वका लागि हाम्रो पूर्वीय दर्शनका माध्यमबाट, आध्यात्मिकताका माध्यमबाट, नैतिकताका माध्यमबाट, दार्शनिक चिन्तनका माध्यमबाट सारा विश्वलाई एउटा आर्य भावतर्फ, उच्च भावतर्फ, प्रेम भावतर्फ, श्रद्धा भावतर्फ प्रेरित गर्ने विशाल सर हाम्रो ठुलो कार्य छ। विजडम एन्ड पर्सनल ट्रान्सफर्मेसन, द्याट्स वाट आवर जर्नी। म साह्रै प्रसन्न छु। मलाई थाहा छैन विशाल सरसँग मेरो भेट भएको कति भयो कुन्नी, अब सायद 10-12 वर्ष हुन्छ कि हामी विभिन्न प्रकारका कार्यक्रममा जोडिएका छौं। मलाई साह्रै मन पर्ने उहाँको कुरा चाहिँ गुणग्राहिता। सच ए वन्डरफुल क्यारेक्टर, गुणग्राहिता। जहाँ पनि जहिले पनि सिक्नका लागि तयार तत्पर भइहाल्ने र अत्यन्तै नम्रता, जसलाई पनि ढोक्नको लागि, नमस्कार गर्नको लागि तयार भइहाल्ने र जहिले पनि जति पढे पनि, जहाँ घुमे पनि, जुन प्रोफाइलमा, जुन पोस्टमा, स्टेटसमा बसे पनि हाम्रो नेपालको माटो प्रति ऋण तिर्नु छ है भन्ने दिलैदेखि महसुस गर्ने र हाम्रो पूर्वीय धर्म दर्शन संस्कृतिलाई, हाम्रो पूर्वीय विज्ञानलाई ग्लोबलाइज कसरी गर्ने भन्ने बारेमा अहोरात्र चिन्तन गर्ने। यी सबै कुराबाट विशाल सर म साह्रै प्रसन्न छु। र तपाईको यो जने पूर्णिमा, क्वाटी पूर्णिमा, राखी पूर्णिमा, श्रावणी पूर्णिमा, रक्षाबन्धन यस्तो पवित्र दिनमा तपाईको यो जन्म भएको कुरा मैले आज थाहा पाएँ, साह्रै खुसी लाग्यो। अन्त्यमा मेरो निवेदन, अब श्रावणी पूर्णिमामा जन्मेको मान्छे विशाल त नाम पनि विशाल छ, तर पिक्चर अभी बाँकी है, पूर्णताको यात्रा अझै बाँकी छ। पूर्णिमामा जन्मिएको मान्छेले आफूभित्रको त्यो पूर्णताको खोजी गर्नै पर्छ। त्यो पूर्णताको साधना भइराखोस्। त्यो पूर्णताको साधनाका लागि हर पल, हर क्षण त्यस प्रकारको त्यो सजगता, सतर्कता, त्यस प्रकारको समर्पण, श्रद्धा भइराखोस्। यही नै हजुरलाई मङ्गलमय शुभकामना, परिवारजन सबैलाई शुभकामना, बहिनीलाई आशीर्वाद छ, शुभकामना छ।
कति वो बहिनीसँग भेट्न भएको इट्स अ लङ टाइम। अब हामी नर्वे कहिले आउने थाहा छैन। एनिवे सो नाइस, धेरै धेरै खुसी लाग्यो। अरू त्यहाँ जो भेला भएका बच्चाहरू छन् सबैलाई माया छ, आशीर्वाद छ। यतापट्टि आमा प्रणाम, आमालाई सुत्न दियो, आमालाई डिस्टर्ब नगरौँ, आमालाई प्रणाम छ। सुरेन्द्र सर, महामहिम राजदूत हाम्रो युवराजजी, धेरै खुसी लाग्छ, धेरै धेरै खुसी लाग्छ। आदरणीय स्वामीजीलाई प्रणाम। स्वामीजी धेरै पछि भेट भयो, खुसी लाग्यो। क्षमा चाहन्छु स्वामीजी, मैले आफै फोन गर्नुपर्ने हो, आफै भेट्न आउनु पर्ने हो। अब त्यसको लागि हामी क्षमा चाहन्छौँ, तर समय यस्तै छ। हजुरलाई सबै थाहा छ, सबै सेवा कार्य भइरहेको छ। स्वामीजी हजुरको आशीर्वाद रहोस्। स्वामीजी प्रणाम। विशाल सर, शुभकामना, मङ्गलमस्तु। थ्याङ्क यू सो मच। धन्यवाद। अब स्वामीजीको छोटकरीमा आशीर्वाद पाऊँ अनि त्यसपछि महामहिम अनि डाक्टर अजय भट्टराईलाई पनि मेरो यहाँबाट एकदमै नमस्कार छ। तो यो थोडा यताको इन्टरनेट धेरै स्लो छ, त्यसले गर्दा व्यवधान भइराखेको छ। मैले भन्न खोजेको थिएँ, संसारमा दुईटा वस्तु छन् सिर्फ, एउटा जन्मनी वस्तु र अर्को नजन्मनी वस्तु। अब जन्म उत्सव जन्मनी वस्तु को मनाउने कि नजन्मनी वस्तु? तो यो प्रश्न को उत्तर दिनुभन्दा पहिले जन्मनी वस्तु को यदि जन्मोत्सव मनायौं भने गीताले भने अनुसार जसको जन्म हुन्छ त्यसको मृत्यु हुन्छ। त्यसकारणले हामी मृत्यु शोक को पनि तयारी गर्नुपर्ने अवस्था आउँछ हैन। किनभने जन्मेको मर्छ, त जुन उत्साहले हामी जन्मोत्सव मनाउँछौं जन्मेका वस्तुको, त्यही गमले हामी मातममा डुब्नु पर्ने बाध्यता हुन्छ। किनभने जन्मको एउटा पाटो स्टार्ट हो भने मृत्यु उसको दोस्रो पाटो हो, र जन्मिएपछि मृत्यु र मृत्युपछि फेरि जन्म, यो हाम्रो वैदिक सनातन धर्मको यो साइकल हो, यो चक्र हो। दोस्रो वस्तु छ जो कहिले जन्मदैन। अब जन्मदैन भने फेरि जन्मोत्सव मनाउने कसको? तो अवश्य नै जन्मोत्सव भनिसकेपछि जन्मेकाकै उत्सव मनाउने। अब हाम्रो वैदिक सनातन धर्ममा विशेष गरेर वेदान्त फिलोसफीमा जो शंकराचार्यजीको फिलोसफी छ, आदिगुरु शंकराचार्यजीको दर्शन छ, त्यो अनुसार षडयते हि अनादया, छवटा वस्तु अनादि छन्। एउटा तो ब्रह्म अनादि हो। अनादि को अर्थ हुन्छ उसको स्टार्ट पॉइंट डिक्लेयर गर्न जसको लाई सकिँदैन त्यसलाई अनादि भनिन्छ। जुन वस्तुको स्टार्ट पॉइंट डिक्लेयर गर्न सकिँदैन त्यसलाई अनादि भनिन्छ। ब्रह्म अर्थात परमात्मा को अस्तित्व को स्टार्ट पॉइंट कसैले डिक्लेयर गर्न सक्दैन। आत्मा को अस्तित्व को स्टार्ट पॉइंट कसैले पनि यो दिन, यो समय, यो घडी, यति बजेर यति मिनेटमा आत्मा सुरु भएको हो भनेर डिक्लेयर गर्न नसकिने भएको हुनाले त्यसलाई अनादि भनिन्छ। तो पहिलो अनादि ब्रह्म हो, दोस्रो अनादि ईश्वर हो, र तेस्रो अनादि माया हो, र चौथो अनादि जीव हो, र पांचवा अनादि जगत हो, और छठा अनादि यी जीव जगत
ब्रह्म, माया, इनको आपसी कनेक्शन, संबंध, ये छवटा वस्तु अनादि हुन्। तो यो हिसाबले पनि न जगतको जन्म भएको छ, न जीवको जन्म भएको छ, न ईश्वरको जन्म भएको छ, न मायाको जन्म भएको छ, न ब्रह्मको जन्म भएको छ। तो ब्रह्मको पनि जन्म भएको सिद्ध हुन सक्दैन, स्टार्ट पॉइंट डिक्लेयर गर्न सकिँदैन। ईश्वरको पनि जन्म सिद्ध हुँदैन, किनभने स्टार्ट पॉइंट डिक्लेयर गर्न नसकेसम्म जन्म कसरी मान्ने। हाम्रो वेदान्त फिलोसफीमा, दर्शनमा जन्म उसको हुन्छ जो पहिले प्राग अभाव वाला हुन्छ। प्राग माने पहिला जसको अभाव हुन्छ, त्यो अभाव नष्ट हुनु नै जन्म हो। प्राग अभाव नष्ट वस्तुको जन्म, वस्तुको प्राग अभावको नाश वस्तुको जन्म, र वस्तुको प्रध्वंस अभावको वस्तुको नाश। प्रध्वंस भएर जो वस्तु अभाव हुन्छ त्यसको भयो त्यो नाश। उत्पत्ति हुनुभन्दा पहिला जसको अभाव हुन्छ त्यसलाई प्राग अभाव, नष्ट भएर जसको अभाव हुन्छ त्यसलाई प्रध्वंस अभाव। तो ईश्वरको पनि स्टार्ट पॉइंट, जन्मको तिथि मिति घडी पल नक्षत्र केही डिक्लेयर गर्न नसकिने भएको हुनाले ईश्वरको पनि जन्म हुँदैन। त्यस्तै गरी माया पनि जन्म हुँदैन, जगतको पनि जन्म हुँदैन र जीवको पनि जन्म हुँदैन। त जन्म उत्सव फेरि मनाउने कसको? और इनको तादात्म्य आपसमा एउटाको अर्कासँग जो सम्बन्ध हो वो पनि अनादि हो। ईश्वर अनादि हो, जीव अनादि हो, तो जीव और ईश्वर को जो सम्बन्ध हो त्यो पनि अनादि भयो। दुईटै अनादि भएको हुनाले उनको परस्परको सम्बन्ध अनादि। अब हाम्रो वेदान्त पूर्वीय दर्शनमा सबभन्दा ठूलो दर्शन हो अद्वैत दर्शन, आदिगुरु भगवान शंकराचार्यद्वारा प्रवर्तित, जसलाई औपनिषद विद्या भनिन्छ। यी 6 वस्तु जो अनादि छन्, इन मध्ये ब्रह्म अनादि अनंत हो, परमात्मा अनादि अनंत हो। ब्रह्म अतिरिक्त जो 5 वस्तु छन्, इनको शान्त हुन्छ, यानी अन्त हुन्छ। अनादि भए तापनि इनको अन्त हुन्छ। अन्त शब्दको अर्थ हाम्रो फिलोसफीमा, दर्शनमा, वेदान्त दर्शनमा वस्तुको नाश होइन। अन्त शब्दको अर्थ वस्तुको नाश होइन। इनको आपसी जो सम्बन्ध, त्यो सम्बन्धको अन्त हो। वेदान्तमा अध्यासको अन्त नै सबै वस्तुको अन्त हो। शरीर जन्मने वस्तु र नाश हुने वस्तु हो, र आत्मा जन्मदैन र नाश हुँदैन। अब मलाई अक्सर सोध्ने गर्छन् क्या, धेरै पहिला म 8 मा, सन् 1908 मा पहिलो पटक अमेरिका गए, न्यूयॉर्कमा। वहाँ हाम्रो न्यूयॉर्कमा विनोद रोका, इमिग्रेसन लयर वकिल हुनुहुन्छ, उनको घर मलाई बोलाउनु भयो र केही त्यहाँ नेपाली
मिडिया कर्मीहरूलाई बोलाउनु भएर छ परिचय गराउन। त आए 4-5 जना मिडिया कर्मी। तिनीहरूले सोधे, गुरु महाराज ल अब सबभन्दा पहिला हजुरको जन्म कहाँ भएको हो र कहिले भएको र हजुर कति वर्षको हुनुभयो? हजुरबाटै परिचय सुरु गरौं। हजुरको जन्म कहाँ हो, कहिले भएको, कति वर्षको हुनुभयो हजुर भनेर सोधे। विनोद रोका थिए। म अलिकति गम्भीर भएर अनि उनलाई उत्तर दिन थाले। बाबु, तिमीहरूको यो प्रश्नको उत्तर सम्भव छैन। बोले, किन सम्भव छैन महाराज? बोले, किनभने जसको जन्म भएको हो उसले मेरो जन्म यहाँ भएको र यो दिन भयो, यतिखेर भएको र भन्न सक्दैन। और जसको जन्म भएको छैन उसले मेरो जन्म यहाँ भयो भनेर भन्यो भने त्यो फ्रड हुन्छ, त्यो झुटो सिद्ध हुन्छ। तिमीले हजुर भनेर कसलाई भन्यौ? हजुरलाई मैले भने फेरि सोधे, तिमीले मेरो जन्मको बारेमा सोध्यौ कि मेरो शरीरको जन्मको बारेमा? मैले उनलाई फेरि क्वेश्चन गरे, हजुरको जन्मको बारेमा। उसले सिधै भनिहाले। अनि मैले भने, बाबु देखो, हामी वैदिक सनातन धर्मावलम्बीहरू उपनिषद, वेद और वेद सम्मत सबै शास्त्र, गीता, रामायण, पुराणहरूलाई मान्दछौं। और इस हाम्रा जति पनि शास्त्र छन्, ती शास्त्रको अनुसार आत्मा कहिल्यै पनि मर्दैन भन्ने कुरा सुनेका छौ कि छैनौ? भनेपछि आत्मा त मर्दैन भन्ने कुरा हामीलाई पक्का छ भने। अनि आत्मा मर्दैन भन्नुभन्दा पहिला आत्मा जन्मदैन भन्ने कुरा पनि सुनेका छौ कि छैनौ? बोले, हाँ, यो सुन्यो छ, आत्मा जन्मदैन र आत्मा मर्दैन। अब यहाँ दुईटा कुरा छन्। एउटा त भयो आत्मा न जन्मने न मर्ने, अर्को भयो शरीर त्यो जन्मन्छ र मर्छ। अब तिमीले हजुर भनेर शरीरलाई सम्बोधन गर्यौ कि हजुर भनेर म चैतन्य आत्मालाई सम्बोधन गर्यौ? आवाज के भयो? म्यूट भयो। चल भयो, सुरु भयो। आयो, आवाज आयो? अहिले सुनिन्छ गुरु। आयो आवाज? ल। तो मेरो बारेमा तिमीले प्रश्न गरेका हौ भने त्यो प्रश्नको उत्तर सम्भव छैन। किनभने मेरो जन्मै भएको छैन भने यो प्रश्न गर्नु बेकार भयो कि कसको कहाँ जन्म भयो। किनभने जन्मनको लागि कोही ठाउँ चाहिन्छ र ठाउँ जन्मको लागि कोही समय चाहिन्छ, देश और काल। यी दुईटा नभएसम्म जन्मन सम्भव छैन। जन्म माने उत्पत्ति। कुनै पनि वस्तुको जो उत्पत्ति हो वो कुनै देशमा उत्पन्न हुन्छ र या कुनै कालमा उत्पन्न हुन्छ। रह्यो कुरा
हजुर भनेर यदि मुझ चैतन्य आत्मालाई सम्बोधन गरेका हो भने तो प्रश्नको उत्तर आफैमा बेकार गयो, त्यसको उत्तर सम्भव छैन। हजुर भनेर यदि शरीरलाई सम्बोधन गरेका हौ भने तिमीले प्रश्न सुधारेर सोध्नु पर्छ। कसरी सुधार्ने महाराज? तिमीले प्रश्न गर्दा गुरु महाराज हजुरको शरीरको जन्म कहाँ भएको हो, यसरी प्रश्न सुधारेर सोधेको भए उत्तर सम्भव छ। किनभने शरीरको जन्म को समय चाहिन्छ। अब त्यसको उत्तर मेरो पासपोर्टले पनि प्रुफ गरेको छ, मेरो नागरिकताले प्रुफ गरेको छ। नागरिकताले मेरो जन्मलाई प्रुफ गरेको हुँदैन, मेरो शरीरको जन्मको लागि प्रुफ गर्छ। म भन्ने चीज अलग हो, शरीर भन्ने चीज अलग। म र शरीरलाई एउटैलाई मिलायो भने यसलाई हाम्रो वेदान्त परिभाषामा अध्यास भनिन्छ। अतस्मिन् तद्बुद्धि अध्यासो अवोचामा शंकराचार्यले ब्रह्मसूत्रमा अध्यास शब्दको परिभाषा गर्नुभयो। जो जस्तो छैन त्यसलाई त्यस्तो मान्नु, त्यसको नाम हो अध्यास। अब यदि अन्त हुन्छ भने यही अध्यासको अन्त हो। विद्यारण्य मुनिजीले पंचदशीमा गीताको यो श्लोकको अर्थ गर्दै बडा सुन्दर व्याख्या गर्नुभएको छ। अन्तकाल शब्दको प्रयोग गर्दा के भन्नुभयो भने अध्यासको अन्त, धर्म र धर्मीको जो तादात्म्य अध्यास हो त्यसको अन्त यानी छुट्टिनु। शरीर र आत्मा जो मिलेको थियो, शरीरलाई म भनिएको छ, मलाई शरीर भनिएको छ। शरीर आत्मा छुट्याउन नसक्नु त्यो अज्ञानको खेल हो। यी दुईटाको छुट्टिएर अलग अलग भयो। यसलाई वेदान्तमा भेदग्रह, भेद अग्रह तादात्म्य अध्यास हो, भेदग्रह विवेक हो। अब यसरी हामीले यदि भन्नु पर्दा अव्यक्तादि भूतानि व्यक्तमद्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेव। शरीर एउटा अजन्मलाई व्यक्त गर्ने आलम्बन यानी माध्यम मात्र। जस्तै बिजुलीको तारमा बिजुली प्रवाहित छ, करेन्ट प्रवाहित भइराखेको छ। नाङ्गो तारमा पावर सप्लाई भएको छ, करेन्ट प्रवाहित भइराखेको छ। तर त्यो नाङ्गो तार देखिन्छ, त्यसमा प्रवाहित भएको बिजुली देखिँदैन। अब यहाँ बिजुली छ कि छैन भनेर जान्न छ भने टेस्टर टच गर्नु पर्यो। टेस्टरले त्यहाँ टच गर्दा साथ त्यो टेस्टरको भित्र जो सानो बल्ब हुन्छ, टच गर्दा साथ धप्प बल्यो भने अनि बल्ल निश्चय भयो कि यहाँनेर बिजुली छ। त्यस्तै गरी यो शरीर र सूक्ष्म शरीर, स्थूल शरीर र सूक्ष्म शरीर यी आत्मा तो होइनन्, तर अनुभवमा नआउने अव्यक्त आत्मालाई यिनले टेस्टरको झैं काम गरेर व्यक्त गरेर देखाइदिन्छ। त्यही व्यक्त गर्ने जो क्षण हो, शरीर सूक्ष्म शरीर र स्थूल शरीर मिलेर अव्यक्त आत्मालाई व्यक्त गरिदिने जो क्षण हुन्छ, सर्वसाधारणले त्यसैलाई जन्म भनिदिन्छन्। आत्माको जन्म भनेर भन्ने गरेका छन्। तर
दर्शनको हिसाबले फिलोसफीको हिसाबले आत्माको जन्म हुँदैन र शरीरको जन्म हुन्छ। अब हामीले शरीरको जन्मलाई पनि यत्रो महत्व र यत्रो उत्साह र यत्रो उत्सवको रूपमा किन लिन्छौं त भन्दा अव्यक्त अनुभव नहुने आत्मालाई व्यक्त गरेर अनुभवमा ल्याइदिने माध्यम भएको हुनाले यसलाई हामीले यति प्राथमिकता दिएका हुन्छौं, यति महत्व दिएका हुन्छौं। यो कुरा अन्य कुनै पनि साधनले अव्यक्त आत्मालाई व्यक्त गर्न सक्दैन। जस्तै सबै काठमा अग्नि छ, सबै इन्धन सबै लकडीहरुमा आगोको उपस्थिति छ, तर त्यो आगो व्यक्त भएको हुँदैन। तो अर्को लकडीसँग उसको घर्षण भयो भने त्यही लुकेको अग्नि प्रकट हुन्छ र त्यही भएको अग्निलाई हामीले देखेका थिएनौं भने त्यही भएको अग्नि व्यक्त भयो र हामी देख्छौं र आगो बल्यो भनेर प्रसन्नता व्यक्त गर्छौं। त्यस्तै शरीरको माध्यमबाट आत्मा व्यक्त भयो भने व्यक्त भएको आत्मा सबैले खुशी मनाउँछन्। अव्यक्त भयो भने अब हामी जस्ता फिलोसफीलाई त केही फरक पर्दैन, तर सर्वसाधारण अज्ञानीहरूलाई यो भ्रान्ति हुन्छ कि शरीर नष्ट भयो भने आत्मा नै नष्ट भयो भन्ने त्यो अज्ञानीहरूलाई त्यो भ्रान्ति भएर तिनीहरूले फेरि शोक मनाउन थाल्छन्, हैन? हालाकि हाम्रो वेदान्तमा शोक मनाउने कहीँ पनि ठाउँ छैन। उत्सवै उत्सव मनाउने हो, हर चीजमा उत्सव मनाउने हो, हर चीजमा मंगल देख्ने हो। किनभने हाम्रो वेदान्त फिलोसफीमा 5 वटा वस्तु छन्: अस्ति, भाति, प्रिय, नाम और रूप। ये 5 वटा मध्ये नाम और रूप ये दुईटा माया का हुन् कार्य। अस्ति, भाति और प्रिय ये परमात्मा का ब्रह्म को स्वरूप हो। अस्ति भाति प्रियलाई नै सच्चिदानन्द भनिन्छ। तो हर वस्तुमा वस्तुको सत्ता, वस्तुको भानता ज्ञान और वस्तुको प्रियता, वस्तु नाम और वस्तुको रूप, नाम रूपात्मक वस्तुमा अस्ति भाति प्रिय छ। म बम्बईमा प्रवचन गर्दै थिए, वेदान्तमा त अस्ति भाति प्रिय यो शब्द आउँछ। तो एउटाले सोध्यो महाराज यो अस्ति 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 भन्नुहुन्छ, यो अस्ति अस्ति भनेको के हो भनेर सोध्यो। अनि मैले अब उसलाई अस्तिको व्याख्या के गर्ने भनेर एउटा किताब उठाएँ, उसलाई यो के हो भनेर सोधे। किताब उठाएर त्यसलाई सोधे यो के हो भनेर सोधे। उसले भन्यो यो किताब हो भन्यो। मैले उसलाई प्रश्न गरेँ किताब त किताब भयो, हो के हो? किताब त किताब भयो, हो के भयो? हो केलाई भनियो, हो को अर्थ के हो? तिमीले जो शब्द हो भनेर प्रयोग गर्यौ त्यसैको नाम अस्ति हो, हुनुपना। और भाति के हो त भन्दा किताब हो भनेर जान्यौ कि जानेनौ, यो किताबमा त्यो जानिनुपना छ। और प्रिय के हो त भन्दा किताब तिमीलाई मन पर्यो, मन पर्नु नै यो प्रियता भयो। ब्रह्म को अस्ति, ब्रह्म को भाति, ब्रह्म को प्रियता यावत नाम और रूपमा छन्। नाम रूप माया का कार्य हुन् भने अस्ति भाति प्रिय ब्रह्म को रूप हो। म छु भन्नु नै ब्रह्म को सत्ता हो। म छु, म आफूलाई जान्दछु भन्नु नै ब्रह्म को भातिता हो। म आफूलाई माया गर्मीले और यो शरीर, शरीरको नाम। जस्तै हामी
विशाल सिटौला भनेर जसको नाम लियौं, आज हामी जसको प्रसंगमा एकत्रित भएका छौं, विशाल सिटौला ये नाम और त्यो रूप, विशाल सिटौला भन्दा साथ हाम्रो स्मृतिमा जो आकार आउँछ, त्यो आकृति, ये दुईटा मायाका कार्य हुन्। और विशाल सिटौलामा जो अस्तिता छ त्यो ब्रह्म हो, भातिता छ त्यो ब्रह्म हो, प्रियता छ त्यो ब्रह्म हो। तो यसरी विवेक गर्यौं भने अध्यासको निवृत्ति हुन्छ। और यही हाम्रो वेदान्त फिलोसफीमा अध्यासको निवृत्ति नै आनन्दको अनुभूति हो। तो अव्यक्त आत्मा शरीर रहे तापनि और शरीर न रहे तापनि जो मूल चैतन्य आत्मा हो, वो अज हो, अमर हो, अच्छेद्योयम अदाह्योयम अक्लेद्यो स्वस्य एव च नित्यः सर्वगत स्थाणु अचलोयम सनातन। गीतामा उपनिषदमा पनि भन्यो, उपनिषदमा व्याख्या आएको छ, अशरीरम शरीरेषु अनवस्थेषु अवस्थितम, अशरीरम शरीरेषु अनवस्थेषु अवस्थितम महंतम विभुमात्मानं मत्वा धीरो न सोचति। शरीरमा अशरीर और अनवस्थित पदार्थमा व्यवस्थित रूपमा एक रूपमा रहनु, अनेकमा एक। गीतामा पनि अविभक्तम विभक्तेषु विभक्तम इव च स्थितम, यावत विभक्त पदार्थहरुमा अविभक्त भएर बस्ने जो चैतन्य आत्मा हो, उस आत्मा को अव्यक्त रूपबाट व्यक्त भएको अवस्था और प्रसंगले हामीलाई जानकारी भयो। जुन शरीर को माध्यमबाट विशाल सिटौला आत्मा को अभिव्यक्ति भयो, प्राकट्य भयो, हामी त्यसलाई जन्म मान्दैनौं। किनभने गीता भने अनुसार जन्म शब्द प्रयोग गर्यौ कि तिमीले एक दिन न एक दिन मृत शब्द प्रयोग गर्नै पर्छ। त्यसकारणले हामी जन्म शब्द प्रयोग नगरेर व्यक्त और मृत्यु शब्द प्रयोग नगरेर अव्यक्त, अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनान्देव तत्र का परिदेवना। हामी अरु संसारी अज्ञानीहरूले जसलाई मृत भन्छन्, हामी त्यसलाई पुनः अव्यक्त भन्छौं। जसलाई जन्म भन्छन् त्यसलाई हामी व्यक्त भन्छौं। व्यक्त और गीता को हिसाब में किनभने स्थूल शरीर, सूक्ष्म शरीर और कारण शरीर, ये तीन शरीर छन्। बार बार जन्मनी, हामीले जन्म उत्सव कुन शरीर को मनाउने? बार बार जन्मनी र बार बार मर्ने शरीर को जन्म उत्सव मनाउने कि एक बार जन्मनी र एकै बार मर्ने शरीर को जन्म उत्सव मनाउने? या फेरि कहिल्यै नजन्मनी र कहिल्यै नमर्ने आत्मा को जन्म उत्सव मनाउने? ये तीनटा विकल्प आयो। स्थूल शरीर हर बार जन्मन्छ, हर बार मर्छ। स्थूल शरीर भित्र अर्को सूक्ष्म शरीर छ। सृष्टि को आदि में परमात्मा को संकल्पले एकोहम बहुश्याम प्रजायेय
यो संकल्पले सूक्ष्म शरीर निर्माण भयो और उस सूक्ष्म शरीरमा चैतन्यको प्रतिबिम्ब परेर चिदाभास व्यक्त भयो सूक्ष्म शरीरमा। अब त्यो सूक्ष्म शरीर यो स्थूल शरीर मरे पनि मर्दैन, अर्को जन्ममा त्यही सूक्ष्म शरीर आउँछ, फेरि त्यो जन्म पनि केही दिन रहन्छ, नष्ट हुन्छ, फेरि त्यो सूक्ष्म शरीर नष्ट हुँदैन, अर्को जन्ममा त्यही सूक्ष्म शरीर फेरि आउँछ। सूक्ष्म शरीर हर जन्म वही का वही हुन्छ, स्थूल शरीर हर जन्ममा चेन्ज हुन्छ, बदलन्छ। और आत्मा न बदलन्छ, न चेन्ज हुन्छ, न जन्मन्छ, न मर्छ, आत्मा यथावत रहन्छ। अविकारियोयम आत्मा, अच्छेद्योयम आत्मा। हामीले मैले लामै प्रवचन गरे जस्तो लाग्यो, आज त फिलोसफी मात्रै भयो जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ गुरु। तल यहाँ के अरे धेरै मान्छेहरू आएर खोजिरहेछन् भन्दैछन्, तर हजुरले जुन आज जुन कुरा हो यो जिन्दगी भरका लागि यो आई ओपनिङ र सदाको लागि यो मेरो जिन्दगीको लागि नै आई ओपनिङ हो। म हजुरलाई पनि धेरै धेरै प्रणाम र धन्यवाद गर्न चाहे। अब यो व्यावहारिक दृष्टिले मैले त फिलोसफीको कुरा गर्दिएँ अहिलेसम्म है। व्यावहारिक दृष्टिले यो शरीरको महत्ता यस अर्थमा छ कि कसैले नदेखेको अनुभव नगरेको आत्मालाई व्यक्त गरेर देखाइदिने, अनुभव गरिदिने, गराइदिने माध्यम भएको हुनाले यसको खूब प्रशंसा शास्त्रले गरेको हुनाले यही शरीरको जतिसम्म रहन्छ यसको लागि दीर्घायुको कामना, सुस्वास्थ्यताको कामना, निरोगिताको कामना, यो स्थूल शरीरका बारेमा सबै भयो, सूक्ष्म शरीरको बारेमा पनि भनौं। अकामहतो अवृजिनो, कामनाले यो सूक्ष्म शरीर स्थूल शरीरमा व्याधि नहोस्, सूक्ष्म शरीरमा आदि नहोस्, कारण शरीर उपाधि नहोस्। आदि व्याधि उपाधि नै समस्याका जड हुन्। स्थूल शरीरमा व्याधि हुन्छ, सूक्ष्म शरीरमा आदि हुन्छ, कारण शरीरमा उपाधि हुन्छ। तीनटा शरीरबाट जुन दिन हामी अलग हुन सक्छौं, भगवान बुद्धको भाषामा त्यही निर्वाण हो, गीताको भाषामा ब्रह्म निर्वाण मृच्छति। ये बुद्धिस्टहरूले गीताबाटै लय निर्वाण शब्द, ब्रह्म निर्वाण मृच्छति। ब्रह्म भूत या ब्रह्म सायुज्य या ब्रह्म रूप। हाम्रो वेदान्तमा सायुज्य सालोक्यको कुरा आउँदैन। ब्रह्मवेद ब्रह्मैव भवति। जो ब्रह्मवेद ब्रह्म रूप हुन्छ त्यसैलाई गीताले ब्रह्म निर्वाण मृच्छति। और बुद्धिस्टहरूले त अंधकार भयो, झन उज्यालो भयो। किनभने अंधकारलाई आवृत गर्ने तीनटा आवरण थिए, तीनटा आवरण गएपछि त झन त्यो प्रकाश त झलल्ल हुने भयो। बुद्धिस्टहरूको निर्वाणमा र वेदान्तको निर्माणमा, बुद्धिस्टको निर्माणमा सब बुझो अँध्यारो भयो, सर्वम शून्यम। हाम्रो सबै उपाधि बाधित भएपछि उज्यालो झन प्रखर भएर झलमल्ल भयो। शून्यको पनि साक्षी भएर बस्छ आत्मा। यदि शून्यको साक्षी छैन भने शून्य कल्पना मात्र हुन्छ। शून्यको साक्षी शून्य हुन सक्दैन। साक्षी आत्मा हुनुपर्छ, त्यसकारण वो आत्मा नै ब्रह्म हो। तो यो स्वरूपको अनुभूति गर्नमा हाम्रो विशाल सिटौलाजी धेरै आध्यात्मिक चिन्तन गर्नुहुन्छ। गत 2 वर्ष पहिले आउनु भएको थियो देवघाटमा। संयोगले सूर्य ग्रहण रहेछ। घाटमा बसेर हामीहरूले साधना गर्दै थियौं। हतार र पतार गर्दै सिटौलाजी आउनुभयो। बडा भक्ति भावले गंगा नुहाउनु भयो, बस्नु भयो। सबै सन्त महात्माहरूको दर्शन त हाम्रो सबैको तर्फबाट खूब खूब आदि व्याधि उपाधि रहित शुद्ध चैतन्यलाई हामी सम्झन्छौं। वही
हाम्रो तर्फबाट शुभ आशीर्वाद हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय, ओम तमसो मा ज्योतिर्गमय, ओम मृत्युर्मा अमृतम गमय। यही आजको प्रसङ्गमा पूर्णिमासीको दिन जन्म भएको हुनाले पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। शरीर हमेशा अपूर्ण हुन्छ, म हमेशा पूर्ण रहन्छु। मलाई कोही जोडिएर म पूर्ण हुन्न, म एक्लै पूर्ण छु। यो अनुभव गर्नमा सफलता मिलोस्, यही मेरो शुभकामना। स्वामीजी सत प्रणाम, सत प्रणाम। अब अन्त्यमा हाम्रो डाक्टर अजय भट्टराईज्यूलाई म धेरै धेरै धन्यवाद र नमस्कार गर्न चाहे। अजय भाइले गर्दाखेरि राज दिदी त्यो उमेरमा पनि आएर मलाई आशीर्वाद दिनुभयो। डाक्टर चिन्तामणि योगीजी मेरो गुरु, उहाँलाई पनि मैले धेरै धेरै नमस्कार गर्न चाहे। र अन्त्यमा केही आशीर्वादन, केही दुई शब्दको लागि हाम्रो महामहिम युवनाथ लम्साल सरलाई म अलिकति अनुरोध गरेँ। त्यसपछि तल मान्छेहरू धेरै पर्खिरहेछन्, यहाँ मलाई दुईपल्ट वार्निङ आइसक्यो। तर यो ब्रह्म विद्या आज जुन सुन्यो, मैले रेकर्ड पनि गराएको छु, यसलाई बार बार सुने, बार बार सुन्नुपर्ने जरुरत छ। मलाई लाग्छ आज महामहिमको पनि जीवन धन्य भयो होला यस्तो गुरुहरूलाई, यस्तो स्वामीहरूलाई सुनेर। मेरो आजकल पञ्चदशी जुममा पञ्चदशी क्लास चलेको छ। बेलुका 5 देखि 6:30 1.5 घण्टा रोज भएको छ। यो 2.5 महिनादेखि लगातार 1.5 घण्टा वेदान्त ग्रन्थ पञ्चदशीमा जबरदस्त क्लास चलेको छ। 90-95 जनाको उपस्थिति छ यो जुम अनलाइनमा। स्वामीजी प्रणाम। महामहिम ज्यू, अब हजुरको अनम्युट गर्नु पर्यो हजुरले। लाई शुभकामना अभिनन्दन। जनेऊ पूर्णिमा हामी ब्राह्मणहरूको श्रावणी महिमा श्रावणी स्नान गर्ने पर्व छ। जनेऊ अभिमन्त्रित गरेर रक्षा सूत्र धारण गरौँ, आफै रक्षा हुन्छ सबैलाई। स्वामीजी, श्री चिन्तामणि गुरुजी, यहाँहरूलाई प्रणाम। मेरा मित्र, मैले त उहाँलाई सरस्वतीका वरदपुत्र प्राध्यापक विशाल सिटौला उहाँसँग मित्रता हुन पाएकोमा, मित्र हुन पाएकोमा म आफैलाई भाग्यमानी भन्ठानेको छु। र उहाँको यस आज गुरुले भने जस्तै अथवा स्वामीजीले भने जस्तै यो स्थूल शरीरको यो जन्मोत्सवमा, जन्मदिनमा यहाँ हाम्रो विशाल सरलाई उन्नति, प्रगति, सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जीवित शारदम सतत। र यो शुभकामना सम्पूर्ण मानव लगायत सम्पूर्ण चराचर जगतको कल्याण गर्न सत्कार्य प्राप्तिमा सदा मन वचन कर्म लागिरहोस्। यही मेरो शुभकामना। र हामी मन वचन र कर्म, मनसा वाचा कर्मणा जुन एउटै हुन सकोस्। हामी मनले एउटा भन्छौँ, कर्मले अर्को गर्छौँ। हामी त्यही भएर सायद हामी मानव भएका हौँ। जीवनको अर्थ पनि त्यही हो, मन वचन कर्मले एउटै हुनु, युनिफर्मिटी इन यो सबै मन वचन कर्ममा। र प्राप्ति हो मेरो। र
मलाई के लाग्छ भन्दा जन्म एउटा आकस्मिकता हो, इट्स एन एक्सिडेन्ट, र मृत्यु सत्य हो। त्यसो हुनाले यो बुद्धिस्टहरूले एउटा सेक्सन अफ बुद्धिस्टहरूले जन्मदाखेरि बच्चाहरू हुन्छ, अरू हामी हाँस्छौँ, एकदम खुसी मनाउँछौँ। जब मान्छेको मृत्यु हुन्छ ऊ आनन्द हुन्छ, हामी यो जन्म र मृत्युको मिनिङ सही अर्थमा बुझ्न नसकेर हामीलाई त्यो भ्रम। र मलाई के लाग्छ भन्दाखेरि मलाई एकपटक मेरा एउटा अग्रज एउटा जन्म एउटा उद्देश्यको लागि हुन्छ। जुन उद्देश्य हामी बुझ्छौँ हामी ज्ञानी हुन्छौँ, जो उद्देश्य बुझ्दैनौँ तब त भन्छ। उसले परमेश्वरसँग संवाद गरिरहन्छ अरे, किन भन्दा त्यहाँ आमाको गर्भमा उसले चाहिँ आमाले खाएको तितो पिरो अमिलो उसले त्यही खानुपर्छ, उसको कुनै चाहिँ फ्रिडम हुँदैन, चाहना हुँदैन। त्यो भएको हुनाले उसले सधैँ भगवानको प्रार्थना, मलाई यसबाट मुक्ति पाऊँ भनेर। अनि भगवानले उसको प्रार्थना सुनेर ल अब यहाँबाट यो गर्भबाट त मुक्ति भइस् हुन्छस् भनिसकेपछि अब मैले चाहिँ यहाँबाट मुक्ति भएपछि मैले के खाने त गुरु भन्दा आमाको दुध खाने, तेरो खाने आमाको दुध र बस्ने आमाको काख भनेर भनिसकेपछि जब जन्मिन्छ अनि त्यहाँ रुन्छ, रोइसकेपछि त पुरा चाहिँ भगवानसँग जुन चाहिँ उद्देश्य साथ भगवानले उसलाई चाहिँ जन्म दिएको बिर्सिन्छ। अनि त्यसपछि अज्ञानी हुन्छ, मानव हुन्छ, लोभ मोहमा लाग्छ। त्यसै हुनाले जन्मको उद्देश्य हामीले के कर्मको लागि हामी यहाँ आएका हौं त्यो चाहिँ हामीले बुझ्न नसकेर हामी अज्ञानी र मानव भएका हौं। बुझ्ने भगवान रामले बुझ्नुभयो, उहाँ अवतार लिएर आउनुभएको कर्मको लागि, आफ्नो उद्देश्यको लागि। भगवान श्री कृष्ण त्यसै यो जन्मको उद्देश्य हामीले बुझ्न नसकेको। यो शरीर भनेको शरीर माध्यम खल धर्म साधनम भन्छ कि यो शरीर भनेको धर्म साधनाको एउटा माध्यम हो, त्यसको लागि हाम्रो शरीर भनेको भनिन्छ। तब उनीहरूले चाहिँ नि हामीले एउटा सत्कर्मको लागि यो जीवन समर्पण गर्नुपर्छ भन्ने लागेको छ। त्यसो हुनाले अब अघि स्वामीजीले भने जस्तै जे जन्मिन्छ जे जन्मिँदैन त्यो मर्दैन, नजायते मिजेते हो कदाचन। त्यस्तै गरी चाहिँ नि जो जन्मिन्छ त्यो मर्छ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन मृतस्य च भन्छ। त्यसो भएको हुनाले हामी चाहिँ नि यो जन्म के हो, हाम्रो मानव जीवन के हो, जस्तो हो हामी किन जन्म्यौं र चाहिँ नि हामी यहाँ किन छौं भन्ने कुरो चाहिँ नि हामीले बुझ्नु जरुरी छ। लाइफ के हो त, हाम्रो लाइफ के हो भन्ने कुरो, यसको मिनिङ बुझ्यौं भने र त्यही नै हो हामीले चाहिँ नि जीवनको अर्थ जस्तो लाग्छ। म धेरै किनभने विशाल सर चाहिँ अलि हतारमा हुनुहुन्छ अहिले चाहिँ नि, म धेरै चाहिँ नि र शरीर माध्यम खल धर्म साधनम भन्ने कुरा हामीले बुझ्न सक्यौं भने जीवनको सार्थकता त्यही हुन्छ र विशाल सरलाई चाहिँ जीवनमा सार्थकता प्राप्त होस् र आफूले आफूलाई पहिचान गर्न सकौं। तत्त्वमसी जस्तो चाहिँ हाम्रो यो के अरे क्रिस्चियनिटीमा बाइबलमा पनि भन्छ आफूले आफूलाई चिन, नो योर सेल्फ। त्यो टेम्पल अफ एपोलो भन्ने छ ग्रिकमा, ग्रिसमा एउटा चाहिँ नि उनीहरूको के छ भन्दाखेरि त्यो डेल्फी भन्ने ठाउँ छ, त्यहाँ डेल्फीतिर जाने ठाउँमा उनीहरूको क्रिस्चियनिटी अनुसार के भन्छन् भन्दाखेरि त्यहाँबाट स्वर्ग जाने बाटो भन्छन्। हो त्यो टेम्पलको मेन स्लोगनै के छ भन्दा नो दाइ सेल्फ। त्यसो हुनाले सबै हाम्रो धर्ममा चाहिँ नि आफैलाई जान्नु चिन्नु नै ज्ञान हो
र जीवनको अर्थ त्यही हो। यो प्राप्ति होस्, यो आफूलाई जान्ने, टु नो आवर सेल्फ, र यो प्राप्ति होस्, यही शुभकामना यहाँको चाहिँ नि हाम्रो। अनि प्लस हाम्रो मित्रता लामो रहिराखोस्, प्राप्त गरिराखौँ र यति भन्दै यहाँ सम्पूर्ण परिवारलाई मेरो शुभकामना र चाहिँ व्यक्त गर्न चाहन्छु। आशीर्वाद त भगवानले दिने हो, हाम्रो त शुभेच्छा हो, भगवानको आशीर्वाद हो। त्यसो हुनाले यति भन्दै बिदा हुन्छु। नमस्कार। महामहिमलाई सशत प्रणाम। हाम्रो स्वामी हिज एक्सिलेन्सी र हाम्रो हिज होलिनेस चिन्तामणि योगीजी, हिज होलिनेस आत्मानन्द गिरी र दिदी अत्यन्त प्रिय राज दिदी, अनि डाक्टर अजय भट्टराई, बीके रामसिंह हेर भाइ, सबै हजुरहरूलाई मेरो सशत नमस्कार छ। आजको दिन मेरो यति मैले सोचेकै थिएन, यति धेरै ज्ञान, यस्तो राम्रो ज्ञान म प्राप्त गर्छु होला भनेर। हजुरहरूलाई मेरो सशत प्रणाम गरेर म बिदा हुन चाहे। जाँदा जाँदै हजुरलाई जस्ट म यसो बाहिरको दृश्य देखाइहालौँ। आमाले पनि त हेर्दै हुनुहुन्छ बाहिर के भइरहेछ भनेर, हजुरले पनि हेरिसेला बाहिर। यहाँनिर यस्तो छ बाहिर अहिले। आमा सुतिसक्नु हो? अरू सबै हजुरहरू स्वामीहरूले यी बाहिर बसेका यी मान्छेहरूलाई पनि हजुरले चाहिँ आशीर्वाद दिएछ। यिनीहरू चाहिँ पुरा यो रमाउनतिर लागेछन्। सबैले नमस्कार गर तलबाट ल। अब नमस्कार गर त। हेलो ए भाइहरू नमस्कार गर। नमस्कार नमस्कार। सब मान्छेहरू यहाँ लागेका छन् गुरु। अब हजुरलाई पनि मेरो सशत नमन छ। र आज म गुरुजी दुवैको आशीर्वाद प्राप्त होस्, मलाई पनि सबैको आशीर्वाद प्राप्त होस्। मेरो दाइको पनि, मेरो मलाई क ख सिकाउने दाइ पनि त्यहाँ हुनुहुन्छ, डाक्टर सुरेन्द्र सिटौला, उहाँको पनि आशीर्वाद हामीलाई प्राप्त होस् सबैको। नेपाल आएपछि स्वामीजी गुरुजीलाई म भेट्न आउँछु। जरुर जरुर जरुर। डाक्टर अजय भाइ, ओम शान्ति। सबैलाई ओम शान्ति। नमस्कार नमस्कार। स्वामी उहाँलाई त भेट्नै जानुपर्ने रहेछ। आई इन्जॉय द लट स्वामीको उसमा। त्यो जुमको स्वामीजी, त्यो जुमको लिङ्क पाएदेखि चाहिँ नि त्यो हामीले पनि अलि श्रवण गर्न सकिन्छ कि के छ? मसँग छ उहाँको लिङ्क, म पठाइदिन्छु। स्वामीजी प्रणाम। हाउ मेनी मिनट्स नाउ? कति को तल कोरिरहेछन् मान्छेहरू? मान्छेहरू तल अब सब आफ्नै परिवारका कोही बिकारी मान्छेहरू, कोही के खाएर मजा गरिरहेछन् दाइ तल। अब म यहाँ तल जान्छु। अब जीवनको यात्रा सम्बन्धी गुरुलाई साँची राखेर उहाँ गुरुको अगाडि त हामी त के अब वी आर बिग जेरो। अब यही त संसार हो। कसैको जन्म उत्सव मनाउने, कसैको मृत्यु उत्सव मनाउने। उता कतिवटा खसी बोकाहरू मर्या होलान् बिचारा। अब यो मिथ्या कर्ममा लाग्ने हामीहरूको जीवन चाहिँ कसरी हेर्छौँ भन्ने मैले सानो लेखेको छु। सबकै त जन्म त बिचारा त 2-4 प्राणी त मरे नि त। ती मूर्ख प्राणीहरूको लागि मूर्ख काम गरे होला उनीहरूले। यो जीवनलाई गुरुलाई मैले अब यो डे टु डे लाइफमा विशालले मैले अब हामी अब यो हाम्रो चिन्तामणि गुरु बाहेक है अरू लम्साल यो एक्सलेन्सीलाई आई डोन्ट नो लाइक अब उहाँ त अलि उहाँको प्रवचन सुन्ने मैले राम्रै लाग्यो। तर हामी जीवनलाई कसरी हेर्दैछौँ, के गर्दैछौँ, कसरी कुदिरहेछौँ भन्ने कुरो मान्छेको अनुभूति मात्रै डे टु डेको 1 मिनटमा मरिसक्ने। जीवन जित्नेले भन्छ जीवन सङ्घर्षको विजय उत्सव हो। यो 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 अहिलेका मान्छेहरूको के कथा। जीवन जित्नेले भन्छ जीवन सङ्घर्षको विजय उत्सव हो, हार्नेले भन्छ जीवन अनर्थको सङ्घर्ष हो। जित्ने हार्ने दुवैलाई जीवनको अन्तिम तारिकको दिन मैले सोद्धा दुवैले एकै स्वरमा भने जीवन जय र पराजयको मिथ्या दस्तावेज हो। अनुभूति गर्ने योगीले भन्छ जीवन ध्यान हो, गुरुले भने जस्तै। भिखारीले भन्छ जीवन दान हो, भोगीले भन्छ जीवन भोगको सूत्र पत्ता लगाउने महाज्ञान हो।
योगी भोगी र भिखारी तिनैजना कसैको मलामी कलरको देखेर एकै स्वरमा भन्छन् जीवन चैतन्यको विज्ञान नबुझ्ने अज्ञानको विज्ञान हो। नेताले भन्छ जीवन भोट हो, जनताले भन्छ जीवन भोट दिएपछि भएको गहिरो चोट हो। नेता र जनताको मनसाय बुझेर दुवै आएको मिथ्याकृत हो। फरक मान्छेहरूको फरक उत्तर सुनेर म छक्क पर्छु। जीवन के हो भनेर कसैले सोधे म अत्तालिएर झस्कन्छु। जय र पराजयको चक्रव्यूहमा निसासेको आफ्नै जीवन सम्झेर बिन्दासीमा भिखारीको कमण्डलमा थोरै दान पस्कन्छु अनि कर्मसँग विरति गाँच्दै भर रातको बिन्दासीपछि भोलिपल्ट बिहान फेरि जीवनको अर्थ खोज्दै आफ्नै संसारमा फर्किन्छु। यो यात्रामा चाहिँ नि हामी मान्छे कुदिरहेछौँ। अब यही भइरहेछ। सुरेन्द्र सरको चाहिँ कवितासँग एउटा शेक्सपियरको भनाइ मिल्न आयो कि अब त्यो अलि मिल्छ कि व्हाट इज लाइफ भन्दाखेरि लाइफ इज अ टेल टोल्ड बाइ एन इडियट फुल अफ साउन्ड एन्ड फ्युरी सिग्निफाइङ नथिङ भन्छन् क्या सरको लाग्यो मलाई। सिंगल द बेस्ट इन्जोय लट। स्वामीजीको मेन आइडी र पासवर्ड हामी पाउँ है त बेलुका कुन समयमा हो समय हो। अझै होस् विशालजी दिनु महेश कराजुली होस्ट हुन् पोखराबाट। हजुर ए महेश कराजुली हाम्रो नाता पाताको मान्छे पनि हो क्यारे उहाँ त पोखरा सृजना चौकमा रहन्छन्। यो हार्डवेयर पसल गर्नुहुन्छ हैन? हो मेरो प्रवचनको होस्ट छन्। ए हजुर। तर 70-80 जनाको ग्रुप छ। 1.5 घण्टा हुन्छ। सब प्रणाम सबलाई। म अब लागेँ तल है त मलाई निकै यहाँ यहाँ नेपाली टाइम 5 देखि 6:30। ए ल ठिक समय मिल्यो। प्रणाम। नातिनीसँग खेल्ने समय म प्रवचन सुन्छु भरे। सत प्रणाम गुरु। शनिबार र आइतबार भ्याउँछु। ल भयो है साइन आउट गरौँ अब। प्रणाम गुरु।